स्थानीय तह सदस्यको निर्वाचन बैशाख 30 गते शुक्रबार देशभर हुँदैछ। जसको लागि अधिकांश स्थानमा चुनावी तयारी पूरा भइसकेको छ भने बाँकी स्थानमा तयारी पूरा हुने क्रममा रहेको निर्वाचन आयोग नेपालले जनाएको छ। स्थानीय तह सदस्यको निर्वाचन बैशाख 30 गते शुक्रबार देशभर हुँदैछ। जसको लागि अधिकांश स्थानमा चुनावी तयारी पूरा भइसकेको छ भने बाँकी स्थानमा तयारी पूरा हुने क्रममा रहेको निर्वाचन आयोग नेपालले जनाएको छ। काठमाडौँमा पनि स्थानीय तहको निर्वाचनका लागि तयारीका कामहरू भइरहेका छन्। सुरक्षाकर्मी र कर्मचारीहरू निर्वाचन केन्द्र र मतदान स्थलमा खटिसकेको आयोगले जनाएको छ। काठमाडौँको चाबा हिल पानी ट्याङ्की कमा मतदान अधिकृत दशरथ धमलाले आवश्यक तयारी पूरा भएको बताउनुभयो। उहाँले नयाँ मतदाताहरूलाई नमुना मतपत्रमा भोट हाल्न सिकाएको र मतदाताहरूले सिक्न चाहेका निर्वाचन सम्बन्धी अन्य जानकारी पनि दिइएको बताउनुभयो। मतदाता परिचय पत्र वितरण र मतदाता शिक्षाको काम आज दिउँसो 3 बजेसम्म चल्नेछ। त्यसपछिको समयमा भोलि हुने स्थानीय तहको निर्वाचनका लागि बाँकी तयारी सक्ने र मतदातालाई सुरक्षित भयरहित र निष्पक्ष रूपमा भोट हाल्न पाउने व्यवस्थाका लागि काम गर्ने मतदान अधिकृत धमलाले बताउनुभयो। दुई दिन परिचय पत्र वितरण गर्ने कार्यक्रम राखेका छौँ। निर्वाचन आयोगको निर्देशनअनुसारै यो कार्यक्रम तय भएको हो। साथै यो मतदान केन्द्रमा दुईवटा रहेका मतदान केन्द्र क र ख दुईवटा मतदान केन्द्र रहेका छन्। दुईटै मतदान केन्द्रका मतदान अधिकृतहरू लगायत सम्पूर्ण कर्मचारीहरू आज बिहानैदेखि उपस्थित भएर परिचय पत्र वितरणको कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसै गरी हामीले निर्वाचन आयोगको निर्देशनअनुसार मतदाता शिक्षा कार्यक्रम पनि सञ्चालन गर्ने भन्ने कुरा भएअनुसार हामीले मतदाता शिक्षा कक्ष भन्ने एउटा कक्षको व्यवस्था गरेका छौँ। त्यहाँ हामीले कर्मचारी खटाएका छौँ र त्यहाँ कसरी मतदान गर्दाखेरि मत बदर हुन सक्दैन भन्ने कुरा पनि डेमो राखेर हामीले त्यो कुराहरू सिकाएका छौँ र आज बिहानदेखि नै 10 बजेदेखि हामी यहाँ उपस्थित भएका छौँ। 11 बजेदेखि कर्मचारीहरूले परिचय पत्र वितरण गर्ने कार्य र मतदाता शिक्षा कार्यक्रम सञ्चालन सुरु गरेका छौँ। निर्वाचन कार्यक्रमलाई सहज ढङ्गले सरल तरिकाले मतदाताहरूलाई भोटिङ गर्ने व्यवस्थाका लागि हामीले सम्पूर्ण तयारीहरू प्राथमिक तयारीहरू गरिसकेका छौँ। मतदान अधिकृत धमलाले मतदाताहरूलाई सरल तरिकाले बदर नहुने गरी भोट हाल्न सिकाएको बताउनुभयो। उहाँले निर्वाचन आयोगले एउटा मतदान केन्द्रका लागि उपलब्ध गराएका 5 कर्मचारी र अन्य 3 जना स्वयंसेवक सहितको टिमले अहिले चुनावका लागि बाँकी तयारीका कामहरू गरिरहेको बताउनुभयो।